महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिलाहरूलाई आर्थिक रूपले आत्मनिर्भर बनाउन जरूरी रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँको बुढा नीलकण्ठमा निर्माण गरिएको समाज कल्याण परिषदको व्यावसायिक तालिम केन्द्र भवनको उद्घाटन गर्दै मन्त्री रेग्मीले सो कुरा बताउनु भएको हो। यस अवसरमा उहाँले सो भवन महिलाहरूलाई आधारभूत तालिम दिई दक्ष बनाउन उपयोग हुने विश्वास समेत व्यक्त गर्नुभयो। मन्त्री रेग्मीले सो भवनलाई उद्देश्यमूलक ढंगले सञ्चालन गर्न समाज कल्याण परिषदका पदाधिकारीलाई निर्देशन समेत दिनुभयो। राष्ट्रपति महिला उत्थान कार्यक्रममा महिलाहरूलाई के अरे उद्यमशीलताको ट्रेनिङ दिइन्छ र त्यस कारणले त्यो कार्यक्रम पनि यहाँ पनि डाइभर्ट गर्न सकिन्छ, यहाँ पनि ल्याउन सकिन्छ त्यो कार्यक्रम। त्यस कारणले मन्त्रालयले पनि मद्दत गर्ने ठाउँ छ। मन्त्री रेग्मीले महिलाहरूको दक्षता अभिवृद्धि गरी उनीहरूलाई उद्यमी बनाउने काममा मन्त्रालयले पनि सो तालिम केन्द्रलाई आवश्यक सहयोग गर्ने आश्वासन समेत दिनुभयो। कतार च्यारिटीको सहयोगमा निर्माण गरिएको सो भवन 4 तालिम कोठा र 2 अफिस कोठा र 1 सेमिनार हल र 8 शौचालय रहेका छन्। यस अवसरमा महिलाहरूको सिलाई कटाई तालिमको पनि शुभारम्भ गरिएको थियो। महिलाहरूलाई आय आर्जनको काममा लगाउने उद्देश्यले सो तालिमको शुभारम्भ गरिएको समाज कल्याण परिषदले जनाएको छ।